पूर्वमा काँडा नदी, पश्चिममा कुहिरा नदी। दुई नदीले कटान गरेपछि स्थानीयको खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। हरेक वर्ष वर्षायाममा नदीले आफ्नो रूप देखाउँछ, लगाएको बाली बगाउँछ, स्थानीयको जमिन भत्काउँछ। यो समस्याले यस ठाउँका नागरिकलाई सताएको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डा, खैरेनी, बुटकौवा, जरैठाँडा र दानुवा फाँटाका स्थानीयको जमिन नदीले कटान गरेको छ। नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरोकारका विविध विषयमा खरो रूपमा प्रस्तुत हुने गर्छौं। जनताका एजेन्डा, जनताका समस्या हाम्रो पहिलो प्राथमिकता हुने गर्छन्। कुनै पनि गाउँमा विकास हुनका लागि जनता एकजुट हुन जरुरी छ। यो बीचमा राजनीतिक दलका नेताहरूले, जनप्रतिनिधिहरूले यति धेरै आश्वासन दिएका छन् कि जो अझै पूरा हुन सक्नेवाला छैन। कुनै ठाउँमा बाटो, कुनै ठाउँमा पुल, कुनै ठाउँमा तटबन्ध, तर यो 4 वर्षमा अझै पनि थुप्रै गाउँहरू छन् जहाँ आश्वासन पूरा भएका छैनन्। त्यसैले जनताहरू गाउँका एकजुट नभएसम्म विकास हुन सक्दैन। राजनीतिक दलमा विभाजित जनता भयो भने गाउँको र टोलको विकास हुने कुरा छोडौं। त्यसकारण आफ्नो गाउँको विकासका लागि अब एकजुट बनौं। कुनै पनि उम्मेदवारलाई छान्नु पर्यो, भोट हाल्नु पर्यो र नेता बनाउनु पर्यो भने गाउँको विकासको एजेन्डा के हो, यो गाउँमा गर्ने हो कि होइन, यहाँ पुल हाल्ने हो कि होइन, यहाँ तटबन्ध गर्ने हो कि होइन, स्पष्ट जवाफ माग्नुहोस् र वर्षैभरि तताउनुहोस्। हात समातेर यहाँ किन तटबन्ध भएन समात्न सक्ने हिम्मत 1-2 जनाले आउँदैन। यदि गाउँ बीचमा एकता भयो र जनता एक भयो भने हरेक जनप्रतिनिधिलाई असिन पसिन हुनेछन् र त्यो कारणले जनताहरू एकजुट हुन जरुरी छ। आजको कार्यक्रम जनबोलीमा हामी बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 को नदी कटानको समस्या हेर्दा हेर्दै आफ्नै जमिन बगरमा परिणत भएको छ। त्यो सँगै कैलालीको टिकापुर र राजापुर जोड्ने कर्णाली नदीको यो पुल भासिएको छ। यी विविध प्रसङ्ग हामी तपाईमाझ राख्नेछौँ। सुरुवातमा यो हेरौँ, कर्णाली नदीमा पुल जो टिकापुर र राजापुरको सम्बन्ध थियो, यो कर्णाली नदीको पुल भासिएको छ। यो ताजा दृश्य तपाईमाझ राख्दैछौँ। नदीमा पुल भासिएपछि आवत जावतमा समस्या भएको छ। त्यहाँ प्रमुख जिल्ला अधिकारी, स्थानीय सरकारका प्रमुखले अनुगमन गरेका छन्। यो कर्णाली नदीको पुल कैलालीको टिकापुर, अझ भनौँ कैलाली र बर्दियालाई जोड्नका लागि निकै महत्त्वपूर्ण थियो। आवत जावतमा सहज भएको थियो, नागरिकलाई वारपार गर्न निकै सहज थियो। लामो प्रयासपछि हालिएको यो पुल भासिएको छ। नागरिकमा एक प्रकारको चिन्ता पैदा भएको छ, किन बर्दिया र कैलालीको टिकापुर जोड्ने जुन यो पुल थियो, यो पुल भासिदा स्थानीयलाई समस्या छ। यो दृश्य हेर्नुहोस्, पुलको बर्दिया र कैलालीको टिकापुर जोड्ने यो पुल हो।
त्यहाँ आएर जनप्रतिनिधिहरू र प्रमुख जिल्ला अधिकारीले पनि केही कुरा बोलेका छन्। अब यो कुरा तपाईमाझ सुरुवातमा राखिरहेका छौँ। अब यसका लागि मैले सडकको डी यो हुलाकी सडकको डी सार्दा बोलाइसकेको टिम आउँदैछ र हामी सुरक्षा निकाय र प्राविधिकहरू बसेर अहिले यहीँ बसेर हामी छलफल गर्छौँ र अब यसलाई थप क्षति हुन नदिनु र कर्णालीको धारलाई यतातिर पस्न नदिनका लागि हामीले प्रयत्न गर्ने हो। अब यो धार यहाँबाट यही गतिमा यता पस्यो र हामीले अहिले यसलाई रोक्न सकेनौँ भने यो राजापुरका चाहिँ 2टा वडाहरू, राजापुर नगरपालिकाका 2टा वडाहरू, शङ्कपुर क्षेत्रका ती बस्तीहरू चाहिँ डुबानमा पर्छन् र त्यसलाई त्यो क्षति हुन नदिनका लागि हामीले आफ्नो तर्फबाट प्राविधिक, प्रशासनिक र चाहिँ नि सुरक्षा निकाय सबैको र स्थानीय तहको सबैको चाहिँ नि हामीले बल, बुद्धि, विवेक, सिप, ज्ञान सबै चाहिँ प्रयोग गर्नुपर्ने भएको छ। होइन भने हामी ठुलो विपदमा चाहिँ पर्न सक्छौँ। त्यो अहिले हामी यहीँ बसेर हामी डिसिजन गर्छौँ र तत्कालीन रूपमा कसरी बचाउने, अब थप क्षति हुन कसरी नदिने र पुललाई कसरी बचाउने भन्ने विषयमा हामी बसिरहेका छौँ र हामी 2 घन्टादेखि यहाँ बसिरहेका छौँ। प्राविधिक टिम आउँदैछ। यो थियो कर्णाली नदीमा पुल भाँसिएको प्रसङ्ग। अब लागौँ कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्टा र आसपासका क्षेत्रमा काँडा नदी र कुइरा नदीले नदी कटानले जुन हिसाबमा जनतालाई पीडित बनाएको छ, जनताको जमिन बगरमा परिणत भएको छ। अहिलेसम्म स्थानीयले प्रशासन, स्थानीय सरकार जो छ त्यहाँ रहेको कतिपय हिसाबमा प्रशासनलाई नदी आउँदा जानकारी हुने नै भयो, नदी कटानको समस्या जानकारी हुने भयो, तर सरकारी तवरबाट नदी कटानलाई रोक्न सकिने अवस्था छैन। जनताको जमिन बगरमा परिणत भएको छ। हाम्रा सहकर्मी रमित पाण्डे स्थलगत ग्राउन्ड जिरोमा पुग्नु भएको छ। जनताको बोली बोल्ने कार्यक्रम जनबोली मार्फत जनता बोलेका छन् र जनताका कुरा आजको कार्यक्रममा हामी राख्दैछौँ। हेरौँ यो रिपोर्ट। पूर्वमा काँडा नदी, पश्चिममा कुहिरा नदी, 2 नदीले कटान गरेपछि स्थानीयको खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। हरेक वर्ष वर्षायाममा नदीले आफ्नो रूप देखाउँछ, लगाएको बाली बगाउँछ, स्थानीयको जमिन भत्काउँछ। यो समस्याले यस ठाउँका नागरिकलाई सताएको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डा, खैरेनी, बुटकौवा, जरैठाँडा र दानुवा फाटाका स्थानीयको जमिन नदीले कटान गरेको छ। कार्यक्रम जनबोलीको टिम जब गाउँमा पुग्यो, स्थानीयले आफ्नो जमिन देखाउँदै भने नदीले दिनु दुःख दिएको छ। त्यो डिक्सम्म त्यो पुरै थियो यस्तो हैन? त्यो कहिलेदेखि पहिलेबाट काट्दै गइरहेको छ कि अहिले थोरै भयो काट्यो? पोहोर साल काटल, पोहोर साल काटेको है। अब यो तो पर 4 साल काटल, 2 वर्ष हो गयो, 2 वर्ष कि 3 वर्ष हो गयो। यहाँ त अहिले काट्दैन के नदी यस्तो भयो ग्राउन्ड भएर हैन? ये मेरे को देखिए इसी के सोच है, वहाँ पुल है, बाँस के इसी के है। तभी सब पुनः भर सब काट दे, कोई फेनाई कुछ कह दे कसैले केही गर्दैन। कोई अगाडि उताबाईको ऊ बाँस ऊ जत्रमोल धारा बेल तत्रमोल हो हजुर। को बस्छन् त्यहाँ? हरेक वर्ष खेतीयोग्य जमिन बगाएको बगाई छ। त्यसको दीर्घकालीन समस्या समाधानको बाटो अझै कसैले दिन सकेको छैन। रानीकुण्टाको उत्तर टोलमा मात्र करिब 5 बिघा खेतीयोग्य जमिन नदीले बगाएको छ। यस्तै बुटकौवा, जरैठाँडामा 3 बिघा जमिन नदीले कटान गरेको छ। आफ्नो यो समस्याबारे अहिलेसम्म कसैले चासो नदिएको स्थानीयले बताएका छन्। त्यो नदी आउँछ, पाहाडबाट खोल आउँछ, त्यसले जग्गा जमिनको किनारमा भत्काउँछ। त्यही हामीलाई बस्नको लागि पनि धेरै रातको टाइममा धेरै अप्ठ्यारो परिरहेको छ। के गर्ने, जग्गा जमिन त्यहीँ भयो, त्यहाँबाट जाउँ कहाँ, के गर्नु, हाम्रो धेरै समस्या छ। पहिला चुनावमा त यो तटबन्ध गर्छौँ भन्ने कुरा भएको थियो होला त नेता? खै अब भन्न त भन्छन्, खै गर्दैनन्, के गरौँ।
जग्गा कति कटा गऱ्यो? जग्गा त पहिला त मेरो जग्गा करिब 15-16 कट्ठा त भुँडाइहाल्यो। अन्त 1 बिघा जति छ हजुर। त्यो पनि कटान गर्ने त होला। कटान गर्छ नगर्ने होइन। तटबन्धको माग गर्नु भएन गाउँपालिकासँग? खै अरू गर्छौँ त भन्छन् कि अब सुन्दै छैन के। मेरो कटिङ त गरेछ हजुर, भर्सकै गरे लगभग 2-4 कट्टा लगिहाल्यो। अब एक कट्टा रह्यो होला। बास पनि छैन लगभग। बास लगभग छैन। बास लगभग छैन मसँग। केमा बस्नुहुन्छ त अब त्यो कटान भएपछि? त्यही त त्यो कटान भएपछि त्यही त कता हो के हो समितिसँग कुरा राखौँला भनेको यस्तै छ। यहाँ कोही सुनाइ गर्दैन हजुर। भनिराखेको छ बोलिराखेको छ केही थाहै छैन। सुनाइ गर्दैन? केही थाहै छैन। गाउँपालिकाका वडा अध्यक्षहरू चासो दिएनन्? केही त्यो पनि थाहा छैन त केही। यहाँ आफूले जान्नेको बुझेको केही छैन। अब अरूले जाने बुझेको केही भन्दैनन्, केही सल्लाह छैन, केही छैन। नदीले अब तपाईँको लग्ने डर पनि छ? नै नदी त अब आउनु साथ अहिलेको बर्खा पनि खै राख्छ कि राख्दैन। पानी आएको बेला त निन्दै लाग्दैन? निन्द्रै पर्दैन। त्यहाँ त कमसेकम 50-60वटा घर छन्। त्यहाँ अब घरै मात्र गरिहाल्ने अब त्यो ठाउँै छैन बस्ने। लगन लाग्छ सबै। वहीँ गरी खाने खेत बगायो? सब बगायो। पानी सब भत्कायो। नदी घमी डुबेर 3 साल भयो लगन लाग्छ बगा भयो अहिले। लगातार माग गर्नु भएन? कुरा त धेरै गरेछन् गर्न तर खास लागु गरेछन् काम। लागु नै भएन। कुरा धेरै भयो, काम भएन। चुनावमा नारा भयो? हजुर सब भयो हुनको लागि त्यसको लागि त धेरै गरेको तर कुनै के पो भइरहेछ त नि थाहै छैन हामीलाई पनि। चुनाव त के थियो यिनीहरूको तटबन्ध गरिदिन भनेको? अनि के भनेको चुनावमा? तटबन्ध त गर्ने हो हामीहरूलाई यता उता केही बोट यताउता के सबै गर्नु पऱ्यो। हामी गर्छौँ त भने गरेकै यो जनताहरूले पनि गर्नु त तर तिनीहरूले सुनाइ गरेन। त्यो भएर सब बग्यो। नदीमा फाटफुट तटबन्धको काम भएको छ तर स्थानीयको जमिन जोगाउने गरी मजबुत तटबन्ध भएको छैन। चुनावमा स्थानीय तहदेखि केन्द्रका नेताहरूले चुनावी नारा बनाएको यो ठाउँ हो जहाँ तटबन्ध गरिदिन्छ भन्ने चुनावी नारा थियो। 4 वर्ष प्रतिनिधिले बिताइसके तटबन्ध भएको छैन। भएको छ, केही अंश भएको छ तर जति हुनुपर्थ्यो त्यति भएको छैन। यदि 3 तहको सरकार मिलेर केही बजेट हालिदिनु भने यो ठाउँमा नदी कटानको समस्या भने समाधान हुन्थ्यो। तर यसमा कुनै पनि सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारबाट सामान्य पनि पहल नभएको स्थानीयले बताएका छन्। हामी यतिखेर नदी कटान भएकै ठाउँमा छौँ। केही ठाउँमा तटबन्ध गरिएको देख्न सकिन्छ। यो ठाउँमा आउँदा धेरै ठाउँमा चाहिँ तटबन्ध गरिएको छैन। वडा नम्बर 3 मा नदी कटानको समस्या आजको होइन, वर्षौंदेखि यो समस्या यहाँका नागरिकले झेल्दै आएका छन्। काँडा नदीले जमिन कटान गरी बगर बनाउँदा किनारमा बसेर हेरिरहनु बाहेक स्थानीयसँग अर्को विकल्प छैन। आफ्नो समस्या बारे कसैले नबुझिदिएको उनीहरूको गुनासो छ। हामीले नदेखाएको होइन सर। हामीले राति जब 12 बजे यहाँ जब नदी घुस्यो त्यसपछि हामीले यहाँको सारा बाल बच्चादेखि लगेर सारा परिवारहरूलाई स्कुलमा पनि लगेर राख्यौँ सर। त्यति गर्दै पनि यहाँ अब तपाईँको माननीयहरू पनि पुग्नुभयो। जनप्रतिनिधिको कुरै छोडिदिनुहोस्, यहाँ स्थानीय कुरै छोडिदिनुहोस्। त्यो कति बेला आएर गए त्यो त हामीलाई अत्तो पनि हुन्थेन। तिनीहरूले धेरै धाए तर यहाँ माननीयहरू पनि आएर जानुभयो। तर उहाँहरूले पनि सायद यो ठाउँको दुःख भन्ने कुरा चाहिँ लाग्छ नबुझेकै होला। हरेक वर्ष जमिन कटान दोब्बर हिसाबले बढिरहेको छ। रोकथामका प्रयास हात्तीको मुखमा जिरा जस्तै छ। जसरी पनि आफ्नो जमिन जोगाइदिन स्थानीयले माग गरेका छन्। जनबोली प्रसारणपछि धेरै ठाउँबाट हामीलाई फोन आएको छ। आफ्नो समस्या कार्यक्रममा देखाइदिन धेरैले आग्रह गरेका छन्। हामी कर्मशः जनताका खबर देखाउँदै जानेछौँ। यो समस्याका बारे सम्बन्धित ठाउँमा हामीले कुरा पुर्याउने काम गरिरहेका छौँ। नदी कटानको समस्या बारे हामीले ग्राउन्ड जिरोबाटै कैलाली क्षेत्र नम्बर 2 का सांसद झपट राउललाई फोन लगाएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ माननीयज्यू। हजुर हेलो। हजुर यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद। नमस्ते। जस्तो माननीयज्यू म अहिले काँडा नदी छेउमा छु। यहाँ चाहिँ तटबन्धको चरम समस्या रहेछ। बर्दुगरिया गाउँपालिकाका विभिन्न ठाउँमा तटबन्ध नभएर नागरिकहरूलाई समस्या भएको छ र अब हजुर जितेर गएको करिब 4 वर्ष पुग्न थाल्यो। यो तटबन्धको लागि के कति काम गर्नुभयो? अन्य विकास निर्माण काम त गर्नु नै भएको छ, त्यो देखिरहेछन् जनताले। तर तटबन्धको लागि विशुद्ध के कति प्रयास भइरहेछ यहाँको तर्फबाट? यहाँलाई धेरै धन्यवाद। पहिले त लम्की चुवा नगरपालिका अनि त्यसपछि खास गरी बर्दुगरिया र मोहनवालको कलाली लगायतका केही ठाउँको त्यो जुन नदी कटानको समस्याले मेरो निर्वाचन क्षेत्रको महत्त्वपूर्ण समस्या हो। हजुर। अनि जहाँ लम्की चुवाको
करिब करिब अब हामीले धेरै किलोमिटर सम्पन्न भएको छ, अझै बाँकी छ। त्यो बिचमा खास गरी ओल्ड ब्याङ्कमा केही मान्छेहरूले जग्गाधनीहरूले बिचमा त्यो मुद्दा हालेका कारणले अझै तल त्यो नुनुवातिरको मान्छेहरूले त्यो क्षेत्रतिर लागि बढी गरेका कारणले गर्दा त्यो समय अल्झियो। अब यता बद्ध कोरियाको सन्दर्भ र लङ्कीचुवा र बद्ध कोरियाको बिचको नदी पथरिया नदीको हुँदै नियमितपछि त्यसको त्यो प्रोजेक्ट विनियोजन भएको थियो र त्यसको खास गरी 1 अरबको बराबरको रकम टेन्डर भएर गए वर्ष नै त्यो सम्झौता भइसकेको थियो। त्यो सबै सम्झौता भइसकेको थियो अनि त्यो सम्झौता भइसकेको थियो। अनि तर त्यो पुस माघतिरबाट नै त्यसको शिलान्यास गर्ने भनेर कुरा गरियो। तर बिचमा यो अनि विविध कारणले गर्दा अनि त्यो अगाडि बढ्न सकिरहेको छैन। र म अस्ति मात्र गए वर्ष पनि खास गरी पथरिया नदीको कुम्बिया लगायतका केही ठाउँहरू गए वर्ष पनि त्यहाँका के अरे दाजुभाइका घरहरू बग्न थालेपछि त्यसलाई तथागतका साथ छिटा गर्नुपर्छ भन्ने म आफै पनि लागिरहेको तर मैले काँडा नदी र कुइरा नदीको कुरा राखिरहेको छु यहाँसँग माननीयजी अहिले। म त्यहाँ आउँछु। अनि त्यो खास गरी त्यहाँ गए वर्ष केही काम भएको छ र यसपालि म अस्तिदेखि निरन्तर ढङ्गले जब बाढी आयो भन्ने बुझेपछि त्यो ठेकेदारलाई म आफैले खोजेर निर्माण व्यवसायलाई उहाँ कोभिड भएको भनेर मसँग आज 10 दिन भयो भन्नुभयो हिजो। र त्यसपछि मैले त्यहाँको रानीजमाराको प्रमुख र उहाँलाई अनि कुरा गरेर आजै नै त्यो जुन खास गरी भण्डारीका घर र त्यो चौधरीजी लगायतकाहरूको जुन घरहरू छ र खेल मैदान भन्ने जुन छ त्यसलाई अनि त्यसपछि त्यसको तत्त्वावधान गर्नको लागि भन्दा आज बेलुकीसम्म त्यो टिम त्यहाँ पुग्छ पथरिया नदीको सन्दर्भमा। जुन कुमिया लगायतको जे त्यो डुबान क्षेत्र छ त्यो के अरे नदी कटान हुने सम्भावना छ त्यसका सन्दर्भमा त्यहाँ जाँदैछ। अब जहाँ तपाईँले कोइरा नदी र काँडा नदीको सन्दर्भमा म आफै गएर त्यसको मुहानदेखि तल के अरे अन्तिम भागसम्म त्यसको सर्वे गरियो। तर त्यो फाइल अगाडि बढेको छ विविध कोरोनाको कारणले गर्दा पछिल्लो चरणमा त्यो फाइल सबै भएर त्यो डिपिआर सबै कुराहरू भएर अगाडि बढेको छ। तर त्यो रकम स्वीकृत भइसकेको छैन। अनि त्यसका लागि म अहिले पनि यहाँ मन्त्रालयमा छु है, यहाँ ऊर्जा मन्त्रालय सिँचाइ मन्त्रालयमा म छु। त्यो फाइलको सन्दर्भमा म आफै लागिरहेको छु। हिजो पनि अनि त्यसपछि खास गरी त्यहाँको प्रमुखसँग मैले त्यो के अरे त्यसको बारेमा कुरा गरेका थिएँ। अब अहिलेलाई त्यसको बजेट विनियोजन भएको छैन। अब स्थानीय तह प्रदेश लगायतको त्यसपछि सानो रकमले त्यो केही पनि हुँदैन। तर त्यो काँडा नदी र कुइरा नदीको तटबन्धका लागि भनेर त्यो यो स्वीकृत भएको जसरी लम्कीका नदीहरू तटबन्धन गरियो अनि के अरे नदीले कटान हुने ठाउँ तटबन्धन गरियो त्यसै गरी पथरिया नदीलाई 1 अरबको जुन पर्यो त्यसै काँडा नदी र कुइरा नदीलाई पनि अनि सानो रकम भन्दा ठुलो रकम भएको आवश्यकता छ। त्यसका लागि म लागिरहेको छु। हजुरको कार्यकालभित्र बजेट आउँछ त माननीयजी यो ठाउँमा? यसलाई कार्यकालसँग जोड्नु हुँदैन। कामलाई किनभन्दा यो पहिलाका साथीले गर्दा पनि हुन्थ्यो। जुन दिन म निर्वाचित भएँ त्यो दिनदेखि म अवराध ढङ्गले म विभिन्न यो मात्रै होइन सबै जुन योजनाहरू अगाडि बढाएको छु, कामहरू गरेका छु। कतिपय त्यहाँका अनि नागरिकहरू खास गरी दाजुभाइको के अरे उसमा नपरेका कुराहरू पनि थुप्रै अगाडि बढेका छन्। उहाँहरूले नसोचेका कुराहरू पनि अगाडि बढेका छ। जस्तै बद्धकोरिया धाम तपाईँको करोडौँ रुपियाँहरू पटक पटक त्यहाँ आएको छ, त्यसलाई अगाडि बढेको छ। र त्यसै गरी तपाईँको यो सेती लोकमार्ग त्यहाँ 11 वर्षदेखि अवरुद्ध भएको थियो। लामो समय यहाँले कुरा उठाइराख्नु भएको छ त्यसको। मैले भने त्यसको अनि त्यसपछि त्यो के अरे झुलुङ्गे पुलको सन्दर्भमा गए वर्ष हुनुपर्ने भएन, दुर्भाग्य भनौँ र भर्खर मात्र भएको छ। अब त्यसको तुरुन्तै त्यो अगाडि बढ्दैछ। त्यसै गरी तल सुँगरखालमा पनि त्यो झुँगरखाल जुन मान्छे बगेको ठाउँमा त्यो गए वर्ष हुनुपर्ने त्यो पनि हुन सकेन। त्यसको केही दिनभित्र छिटो टेन्डर गर भनेर मैले त्यसलाई फलोअप गरिरहेको छु। र 1 हप्ताभित्र 5वटा पुलहरू सेती लोकमार्गको जुन रानी गुन्डाल लगायतका अनि जुन ठाउँ छ त्यो मोटरेबल पुलहरू त्यसको पनि टेन्डरको लागि म यहाँ कुदिरहेको छु। अनि निरन्तर ढङ्गले हरेक दिन म यो फाइलहरूको पछि यो कामको पछाडि कुदिरहेको छु। र तपाईँले उठाउनु भएको जुन तटबन्धनको सन्दर्भमा जुन छ यसलाई दूरगामी ढङ्गले यसलाई प्रभाव पर्ने गरी त्यसलाई दीर्घकालीन हुने गरी यसलाई टिकाउ हुने गरी त्यो कामलाई अगाडि बढाउनु पर्ने छ। हुन त सानोतिनो त तटबन्धन भएको छ। पहिला पनि मैले स्थानीय पूर्वाधार कोषबाट काँडा नदीको केही ठाउँ र त्यसै गरी प्रदेश सभाका मान्य सदस्य राजेन्द्र साउन्त नन्दबहादुर साउन्तको उसबाट पनि केही ठाउँमा त्यहाँ भएको छ। र त्यो पर्याप्त छैन। जति रकम चाहिन्छ किनभने अरबौँ रुपियाँ चाहिने भएको हुनाले त्यसको लागि के अरे जे अहिले फाइल अगाडि बढिरहेको छ त्यो ओल्ड ब्याङ्कसँग अथवा अन्य जाति निकायसँग नै अनि त्यसपछि त्यसको सम्झौता गर्नुपर्ने भएको हुनाले त्यसका लागि पहल भइरहेको छ। सम्भवतः यही वर्षभित्र त्यसलाई त्यो फाइल के अरे त्यो सदर गर्ने क्रम लाग्छ। जहाँसम्म तपाईँले मेरो कार्य अवधि भन्ने जोड्नुभयो, म पदमा रहँदा पनि नरहँदा पनि
जनता मेरो भगवान हो। हजुर त्यो ठाउँ त्यहाँका जनताहरूले अनि त्यसै मलाई विश्वास गर्नुभएको छ। म पदमा रहँदा वा नरहँदा मैले जनताप्रतिको जुन मेरो जिम्मेवारी छ, दायित्व छ, त्यो ठाउँप्रतिको जुन मेरो जिम्मेवारी छ, म त्यसबाट विमुख हुन सक्दिनँ। म निरन्तर ढङ्गले अगाडि बढाउनु पर्छु र यो टिकाउ हुने गरी देखाउने गरी होइन, मान्छेलाई त्यसै त्यो के अरे एकछिनलाई त्यसपछि झाडा तान्ने गरी होइन, त्यसलाई दिगो काम विकासका लागि मेरो अभियान, मेरो काम म निरन्तर ढङ्गले लागिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। वडा नम्बर 3 मा माथि उल्लेखित ठाउँमा नदी कटानको समस्या धेरै छ। तटबन्ध गर्ने निकायले पनि यस ठाउँमा पुगे जनताको माग सम्बोधन गर्न सके ठूलो राहत हुने थियो। दर्शक महानुभावहरू, हाम्रा प्राथमिकता भनेकै जनताका साना साना कुरा, जनताका विषय वस्तु जो जनतालाई समस्या परिरहेको छ, यी मुद्दा हामी प्रमुख रूपमा उठाउँछौँ, खबरदारी गर्छौँ। यस विषयमा हामीले स्थानीय सरकारले के गरेको छ, स्थानीय सरकार के हेरेर बसेको छ भन्ने सवालमा बर्दगोरिया गाउँपालिकाका अध्यक्ष बलिराम डगोरा थारूलाई सोधेका छौँ। अब प्रस्तुत छ बर्दगोरिया गाउँपालिकाका अध्यक्ष बलिराम डगोरा थारूसँग गरिएको यो कुराकानी। धन्यवाद। जस्तो हामी केही दिन अगाडि कुइरा नदीमा पुल छैन भन्दै आएका थियौँ, पुल पनि त्यहाँ बनाएर हिँड्छ। अब तटबन्ध धेरै ठाउँमा गर्नुपर्ने रहेछ सर, धेरै खटान रहेछ। र हजुरको कार्यकाल हजुर आइसकेपछि विजयी भएर के कति गर्नुपर्छ र तटबन्धको लागि ठाउँमा काम? हामीले यो 2 नम्बरमा अनि 3 नम्बरमा, हजुरको 6 नम्बरमा यो केही चाहिँ गाउँपालिकाको बजेटबाट गऱ्यौँ र केही चाहिँ प्रदेशको साझा लगानीबाट यसरी चाहिँ तटबन्ध हामीले गऱ्यौँ। अब यो नदीको समस्या थुप्रै समस्या छ। त्यो नदीको यो अहिले चाहिँ पथरिया नदी चाहिँ हाम्रो अहिले डिपिआर चाहिँ भइसकेको छ। त्यसले एउटा जुन हाम्रो जुन पथरिया सिँचाइ योजना जो छ, जो त्यो सिँचाइ योजनाले अहिले डिपिआर गरेर अब यो हामी चाहिँ यो जुन चिसापानीको जुन नहर सिँचाइ योजना जुन छ उसले हामी यसलाई चाहिँ सर्वे गराएर हामी, किनभने त्यसै लगत्तै अहिले यस काँडा नदीको पनि सर्वे गराएर उहाँहरू मार्फत चाहिँ गराउने प्रक्रियामा चाहिँ हामी अगाडि बढिरहेको छौँ। काँडा नदी कुइरा नदीले कति जमिन कटान गरिरहेको छ हेर्नु भएको छ? हामी काँडा नदी कुइरा नदी त हामी पटक पटक हेरिरहेको छौँ, तर नदीको समस्या एकदमै जटिल छ। किनभने गाउँपालिका बजेटले चाहिँ नहुन सक्ने, हामी चाहिँ यसलाई चाहिँ प्रदेश र सङ्घमा पठाउने चाहिँ हामीले काम चाहिँ गरिराखेका छौँ। अनुगमन मात्रै गर्न सकिने भयो, बजेट नहुने भयो गाउँपालिकासँग? गाउँपालिकाबाट बजेट चाहिँ सानो बजेट हुन्छ, सानो बजेटले चाहिँ नदी कटानलाई चाहिँ रोक्न सक्ने असम्भव देखिन्छ। त्यसैले हामीले यसलाई चाहिँ योजनाबद्ध गरेर परिषदबाट पास गरेर केन्द्रीय योजनामा पठाउँछौँ। अब जस्तो प्रदेश सांसदसँग बस्नुभयो होला, केन्द्रीय सांसदसँग बस्नुभयो होला, नन्दबहादुर साउद, झपट रावलहरूसँग बस्नुभयो होला, के भन्नुहुन्छ उहाँहरूले? कति गर्नुको यो ठाउँको लागि, तटबन्धको लागि मात्रै कुरा गर्ने हो? हामीले उहाँहरूले पटक पटक चाहिँ यो अनुगमन ल्याएर हिजो सालको वर्षामा पनि चाहिँ यो जब यो फुटकौवाको जो तलको बस्तीहरूलाई डुबान भएको थियो, नन्दबहादुर साउदलाई ल्याएर उहाँ नै यहाँ उनलाई प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई म गराउँछु भन्ने किसिमको वाचन चाहिँ दिनुभयो। तर हाल अहिलेसम्म बजेट आइपुगेन, प्रदेशबाट आएन, बजेट आएन। गाउँपालिकाले नभए भने प्रदेशबाट बजेट नहुने कति जस्तो अध्यक्षज्यू हजुर त यही ठाउँको मान्छे, जस्तो यो नदी कटान भएका घरहरू बग्या, जमिन बग्या देख्दा कस्तो महसुस हुन्छ? यसलाई दुःख लाग्दैन? दुःख त लाग्छ, तर आफूसँग बजेट नभएर हामीले पनि अब के गर्ने हो, किनभने हामीले अब विभिन्न ठाउँको लागि बनाउनु पर्ने छ। किनभने समग्र रूपमा हेर्दाखेरि क्षेत्रफल चाहिँ हाम्रो गाउँपालिकाको एकदमै भूगोल चाहिँ एकदम राम्रो छ, तर यो गाउँपालिका भनेको चारैतिरबाट नदी कटान भइरहेको अवस्था देखिन्छ। त्यसैले यसलाई चाहिँ अब जति गरेर पनि हामीले यो नदी रोकान गर्न सक्ने चाहिँ गाउँपालिकाको बजेटबाट नभ्याउने चाहिँ देखिन्छ। अहिले जस्तो हजुर अनुगमनमा जाँदै हुनुहुन्छ, के को अनुगमन जाँदै हुनुहुन्छ? हामीले यो बाटो अनुगमन गरिरहेको छु, जुन अहिलेसम्मको काम भइसकेको कामहरू कहाँसम्म काम पुग्यो, कहाँ सफल भयो, कहाँ चाहिँ अधुरो योजना रहेछ, त्यसैको लागि चाहिँ हामी आजको अनुगमनमा निस्केको छौँ। यो आर्थिक वर्षमा तटबन्ध कतिको हुन्छ, केही छ योजनाहरू? अब आर्थिक वर्ष हाम्रो अब परिषद चलिरहेको छ, यो परिषद मार्फत हामीले अब त्यसमा छलफल गरेर अगाडि बढ्छौँ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँलाई कस्तो लाग्दैछ? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। कुनै पनि खबर छन् र सूचना छन् 98 484 33 989 हाम्रो यो नम्बर रहेको छ। यहाँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजका लागि सहकर्मी रमेश पाण्डे, क्यामेरामा बिपी देवकोटा, धेरै धेरै धन्यवाद र जनबोलीबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।